मेरो मन मा आगो लाउने को मेरो मन धर धरी रोने को तिम्रो पनि छाति भित्र आगो दन्कियोस् सधैँ भरि माया पाउन मुटु चर्कियोस्। नमस्कार, म गायक हिमाल सागर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भोटखोला अनलाइन टेलिभिजन। हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू। आदरणीय दर्शक श्रोताहरू, आज त यो भोटखोला अनलाइन टेलिभिजनमा मलाई पनि टक्क टक्क लाएर यसो निम्त दिनुभएको छ नाति भाउ नातिनहरूले। त्यसमा आएर चाहिँ मैले पनि सिन्धुली गदी घुमेर हेर्दा भन्ने गीतहरू गाउँदैछु। ओहो ल धुर्मस, यसो गरे कसो होला, यो भोटपछि आउने खोला, यो भोटखोला अनलाइनमा म मात्रै भनेको तँलाई पनि बोलाउनु भएको रहेछ, अनि यसो गरे कसो होला, मलाई खबर नगरी त आउने। मोटो फेरि कति हाँस्ने होला भनेको, मोटो हाँसेरै मर्ने भयो भनेको। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ भोटखोला अनलाइन टेलिभिजन। यसलाई हेरिसकेपछि खटरा खटरा भिडियोहरू आउँछ वा, यसलाई चाहिँ सबैजनाले एकचोटि हेरेर लाइक गरेर त्यो घन्टी हो कि बेल दबाउने भन्छ त्यसलाई दबाएर चाहिँ सबैले सघाउनु पऱ्यो है। धन्यवाद। नमस्कार दर्शकबिन, भोटखोला अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू सदाचै, आज पनि तपाईँहरूमाझ एकजना अतिथि ल्याएर म यहाँ उपस्थित भएको छु। आजको अतिथि हुनुहुन्छ निकै बेग्लै खालको। भर्खरै जस यो हाम्रो देशमा चाहिँ एउटा हाँस्य कलाकारको क्यारिकेचरको चाहिँ ट्रेन्ड चलिरहेको बेला, त्यसको चाहिँ मार्केट भइरहेको, एउटा नयाँ अनुहारको चाहिँ एउटा जन्म भएको छ। एकदमै क्यारिकेचर राम्रो गर्नुहुन्छ, हाँस्य व्यङ्ग्य एकदमै राम्रो गर्नुहुन्छ। उहाँ हुनुहुन्छ आदित्य छेत्री। आदित्यजी, कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ। भोटखोला अनलाइन टेलिभिजनको सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्ते। एकदमै राम्रो लाग्यो युट्युब च्यानलको नाम भोटखोला, होइन, भोटबाट बगेर आएको पानी खोला भनेको। एकदमै भोटखोलालाई म मनदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि एकदमै धन्यवाद, किनकि अहिले प्रायले भोटखोला भन्दा के हो भनेर चाहिँ सोध्ने गरेर तपाईँले सोध्दै नसोधी आफैले चाहिँ एउटा डिफाइन गरेर चाहिँ तपाईँले होइन प्रश्न तपाईँ आफै बुझ्नुभयो, त्यसको लागि धेरै धन्यवाद। ल, हामीले दर्शकहरूलाई भनिसकेका छौँ आज हामीसँग चाहिँ क्यारिकेचर होइन अतिथि चाहिँ क्यारिकेचर गर्ने चाहिँ अतिथि हुनुहुन्छ भनेर। सुरुमै तपाईँले चाहिँ हाम्रो दर्शकहरूलाई देखाइहालिदिनुहोस् न त। हुन्छ, म क्यारिकेचर गर्ने गर्छु। भर्खर भर्खर सिडीहरू उचाल्दै युट्युबतिर अब मिडियातिर आउँदैछु। आशा छ मेरो कमी कमजोरीहरूलाई सुधार दिनुहुनेछ र राम्रो कुरालाई माथि पुर्याइदिनुहुनेछ। म नेपाल आइडलको काउली बुढी, होइन, अहिले एकदमै चर्चा कमाउनु भएको आदरणीय दिदी सन्ध्या बुढा मवरको काउली बुढी नामको क्यारेक्टर गर्छु, क्यारिकेचर। सुरुमा है त। ओहो, आदरणीय दर्शक श्रोताहरू, आज त यो भोटखोला अनलाइन टेलिभिजनमा मलाई पनि टक्क टक्क लाएर यसो निम्त दिनुभएको छ नाति भाउ नातिनहरूले। त्यसमा आएर चाहिँ मैले पनि सिन्धुली गदी घुमेर हेर्दा भन्ने गीतहरू गाउँदैछु, सबै नाता नातिनीहरूले चाहिँ ल सुनिदिनु पऱ्यो बाबा है त ल। सिन्धुली गरी घुमेर हेर्दा, सिन्धुली गरी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मारो लौट लाँच। मैले त दिएँ है त यति होला। धन्यवाद, एकदमै राम्रो गर्नुहुँदो रहेछ त। अनि यो क्यारिकेचर गर्न थाल्नुभएको कहिले, कति वर्ष भयो, कति समय भयो?
म क्यारिकेचरमा नयाँ अनुहार नै हो. अहिले समथिङ एक वर्ष छ सात महिनाको अनुभव छ मसँग. छोटो समयमा एकदमै धेरै अध्ययन गर्नु पर्यो अनि त्यसको बावजुद अहिले आवाजहरू पनि आउँछ. त्यही दुई वर्ष पनि थाल्यो समथिङ यो क्षेत्रमा चाहिँ जस काम पनि पाइराख्नु भएको छ हामी देखिरहेछौँ. फाट्टा फुट्टा अब त्यही त हो नि. राम्रो अलिकति कसैको मनलाई पगाल्न सकियो भने अवसर पाइदो रहेछ. सानोतिनो खुड्किलाहरू अहिले पार गरिरहेको छु, जे होस् सन्तुष्टि नै छु भनौँ. यो क्यारिकेचर गर्छु भनेर तपाईँ आफैमा चाहिँ जस एउटा उस रहर जाँगर भयो नि, त्यो के कसैले चाहिँ तपाईँलाई चाहिँ होइन प्रेरित गराउनु भयो ल यस्तो होइन यो गर्दा चाहिँ तपाईँको राम्रो छ भनेर? यसमा चाहिँ म बच्चादेखि नै एकदम चञ्चल स्वभावको बच्चा होइन. पढ्ने बेलामा अरूले चाहिँ होमवर्कहरू बुझाउनु हुन्थ्यो, आफू चाहिँ लास्टको बेन्चमा बसेर अरूले गरे होमवर्कलाई छिटो छिटो सारेर हुन्छ कि या अरूको टिसर्टहरूमा लेखेर हुन्छ कि होइन, त्यो मिनिङहरू सरलाई जनाउँथेँ. त्यस्तो स्वभावको मान्छे. अनि बिस्तारै अब म वैदेशिक रोजगारको लागि बाहिर जानुपर्ने भयो होइन. अनि बाहिर गएर अब त्यही त हो नि, घर परिवारलाई अलिकति सम्झिन भुल्न नसकिने टाढाबाट अलिकति सम्झिने माध्यम भनेको यो अनलाइन युट्युबहरू यही हेर्दै थिएँ. अनि एकासी मलाई यो दिनेश काफ्ली दाईहरू सुबोध गौतमहरूको क्यारिकेचर हेर्दै जाँदा उहाँहरूले गरेको देख्दा अनौठो लाग्यो होइन. म पनि गर्नुपर्छ भन्ने एउटा मनोभावना जाग्यो. नजान्दा नजान्दै पनि जबरजस्ती घाँटीलाई रेटाएर अहिले लगभग अलिअलि निकाल्छु. त्यसरी नै सुरुवात भएको छ. मलाई चाहिँ अब यो कुराकानी भन्दाखेरि तपाईँको क्यारिकेचर नै सुन्नु मन लाग्यो. फेरि एउटा जाओस् न त. म चाहिँ सीताराम कटेलको धुर्मुस होइन, धुर्मुसको ओरिजिनल आवाज, त्यसपछि हरिवंशज्यूको ओरिजिनल आवाज, त्यसपछि उहाँको हरिबहादुर नामको क्यारेक्टरहरू कन्टिन्युटी दिन्छ है त. सुरुमा हरिवंश र सीताराम कटेल दाजुबीच बस हुन्छ. हरिवंशले चाहिँ उहाँलाई आफ्नो भोइसमा भन्नुहुन्छ, शुभकामना दिनुहुन्छ. भाइ धुर्मुस एकदमै धेरै धेरै धन्यवाद, तिमीले देशको लागि एकदम अमूल्य योगदान पुर्याएका छौ भाइ. आउँदा दिनहरूमा मैले गर्नुपर्ने सहयोग अनि यो देशले तिम्रो लागि एकदम धेरै ठुलो सहयोग गर्छ भन्ने एकदमै म विश्वस्त छु भाइ. जसरी तिमीले यो साना असहाय टुरा बालबालिकाहरूको बास र गाँसको व्यवस्था गर्यो भाइ, त्यसले गर्दा मेरो आँखाबाट आँसु पनि अहिले पिलपिले छु, अलि म झरिरहेछ भाइ. म शब्दै केही छैन, तिमीले बनाएका तिनी बस्तीहरू हेर्छु भाइ. तिमीलाई फेरि पनि मेरो एकदमै हृदयदेखि अन्तर आत्मादेखि नै धेरै धेरै धन्यवाद भाइ भन्न चाहन्छु भाइ. भनिसकेपछि धुर्मुसीले उहाँको ओरिजिनल भोइसमा धुर्मुस दाइले भन्नुहुन्छ, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आदरणीय दाई हरिवंश हजुरलाई. मेरो गुरु, मेरो अभिभावक, मेरो अग्रज भनेकै तपाईँ हो. तपाईँहरूको सानो साथ सहयोगले गर्दा अहिले म यहाँसम्म आउनुको मुख्य कारण नै तपाईँ हो. आशा छ दाई तपाईँहरूको अझै माया पाएँ भने धेरै माथि गएर यो देशलाई पुरै विकासयुक्त बनाउँछु भन्न चाहन्छु. अलि धेरै नै पो दिएँ कि यसरी बोल्नुहुन्छ म चाहिँ धुर्मुसको ओरिजिनल. त्यसपछि हरि बहादुर र धुर्मुस बिच फेरि बात आउँछ. ओहो ला हे धुर्मुस, यसो गरे कसो होला यो भोट पछि आउने खोला, यो भोट खोला अनलाइनमा म मात्रै भनेको तँलाई पनि बोलाउनु भएको रहेछ, अनि यसो गरे कसो होला मलाई खबर नगरी त आउने. त्यसपछि धुर्मुस हुनुहुन्छ, कसरी खबरै नगरे भनेर मलाई त हिजो अस्तिदेखि नै यहाँ निम्ता थियो, त्यही भएर म भोटखोलाको चिसो पानी खान यहाँ त आइदिएको भनेको. सुन्छु पानी आइरहेको छिन् अहिले, उता वेटिङमा छिन्, म त मर्छु कि क्या हो. यसरी चाहिँ बोल्नुहुन्छ धुर्मुसले चाहिँ मदन बहादुरको है, उहाँको चाहिँ औ त्यो धोका दिनेलाई के हुनु त खोइ भने चाहिँ हाम्रो हरिवार धुर्मुस भएर आएको छ नि. अब हाम्रो भोटखोला टिभी अन्तर्वादी छन्, अब बुढो मान्छे त्यो बाटामा आउँदा आउँदैछ अनि उकालोमा यसो चाहिँ अलिकति दम लाएर म चाहिँ आउनु ढिलो भाइ, माफ गरिदिउँ भाइ ल, सबैलाई सुख आउँछ भाइ है है भाइ है. मैले चाहिँ एकदमै राम्रो गर्नुहुँदो रहेछ सर. जस तपाईँको चाहिँ जस अब भविष्य चाहिँ उज्जवलै देख्छु यो क्यारिकेचरमा, अनि एकदम तपाईँलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ. अनि तपाईँको अब पारिवारिक जीवनतिर होइन परिवारतिर लाग्छौँ. अनि को हुनुहुन्छ घरमा? म घरको एउटा छोरा, मेरो बाबा मम्मी अनि दुईवटा बहिनीहरू
भर्खर भर्खर अब वैवाहिक जीवन पनि बाँधे मसँग मेरो जीवन सङ्गिनी पनि छन् होइन अहिले चुनौतीपूर्ण छ मेरो सबै सङ्घर्ष यात्राहरू होइन अनि सानै हुनुहुन्छ किन यति छिटो हुने सानैदेखि देखिन्छ किन यति चाँडो विवाह हुने यो चाहिँ अब म अघि नै भनिहालेँ होइन एउटा चञ्चले स्वभावको बच्चा त्यहीमा पनि अब कुनै कुराहरूलाई एकदमै अध्ययन गरेँ भने म त्यो कुरालाई छिटै नै एकदमै अब सफल गर्छु भन्ने भावना बोक्थेँ तर 22-21 वर्षको हुन्जेल माया प्रेममा कुनै पनि आस्था थिएन होइन एउटा यो भनिन्छ नि यङ अवस्था सबै कुरालाई बुझ्दै जाँदा अब हाइहेलो हुँदाहुँदै होइन अब घुम्दै फिर्दै प्रेम प्रस्तावहरू यसो समेट्दै अहिले वैवाहिक जीवनमा बाँधे त्यही नै हो म विवाहले खासै फरक पार्छ जस्तो लाग्दैन किनभने अध्ययन गर्न चाहिँ अब आफूमा भर पर्ने कुरा हो होइन धेरै राम्रो क्यारिकेचर जस्तो गर्नुहुँदो रहेछ अब तपाईँले यो कलाकार बाहेकको आर्टिस्ट बाहेकको यो नेताहरूको पनि गर्नुहुन्छ र नि त यसो नेताहरूको पनि एक दुईजनाको गरेर यसो सुनाइदिनुहोस् न त हजुर पक्कै पनि सबैजनाले गर्नुहुन्छ गर्न चाहिँ होइन नेताहरूको क्यारिकेचर गर्न रमाइलो पनि लाग्छ म ठिकै छ प्रयास गर्छु सुरुमा झलनाथ खनाल आउनुहुन्छ है यो देशमा अलिकति के भइरहेछ यो देशको बारेमा बोल्नुहुन्छ वास्तवमा भनियो भने अब हामीले ठन्डा दिमागले सोच्ने बेला आएको छ यो देशमा हजारौँ कलाकारहरूको भिडमा हामीले दुर्मुज सुन्तली जस्ता यो देशका सच्चा देशभक्ति कलाकारहरू पाएका छौँ त्यसले गर्दा यो देशमा साँच्चीकै चन्द्रमा चाहिँ उज्यालो छाएको छ भोजनसहितका वार्ताहरू गरिरहँदै गर्दा हामीले धेरैचोटि यो राजनीतिज्ञहरूको कुरालाई मात्र फलो गरेर यो नेपाललाई पछि धकेल्नमा अलिकति टेवा पुर्याएको जस्तो मलाई लाग्छ त्यसपछि चाहिँ शेरबहादुर देव आउनुहुन्छ उहाँको कुराकान ए बाबा कलाकारले मात्रै कसरी देश चल्छ भाइ देश चल्नलाई हामी जस्तो राजनीतिज्ञहरूको पनि संलग्नता हुनुपर्छ 2007 सालदेखि हामीले धेरै कुरा सिकाएको छौँ हामीले जेल सबै खाएको पार्टी हो भनेपछि तपाईँले यो योहरू हिसाबले चाहिँ आर्टिस्टलाई मात्रै दिएपछि यो देशको अरू विकास रोडमा चाहिँ खानेपानीमा कसले गर्छ यो शिक्षातिर कसले हेर्छ हे भाइ हावा कुरो तपाईँ व्रत बोल्नु खोज्छ यहाँ झल्लाजी भन्नुहुन्छ उहाँले चाहिँ होइन एकदमै खडो जान्छ नि त त्यसपछि बाबुरामजी आउनुहुन्छ स्लो मोसनमा एकदमै प्रश्न कहाँनिर रह्यो भने अबको एजेन्डा भनेको लडेर टुटेर फुटेर होइन यो देशलाई कमिला चाहिँ ताती लागेर सबैले अलिअलि बल लगाएर यो देशलाई विकास निर्माणसम्म पुर्याउनु पर्छ भन्ने मेरो भनाइ हो नयाँ शक्तिबाट हुने सम्पूर्ण मबाट हुने सम्पूर्ण सहयोगहरू म यो देशको लागि त्याग्न तयार छु सुम्पिन तयार छु हस्त धन्यवाद भन्नुहुन्छ उहाँले होइन त्यसपछि केपी अहिलेको प्रधानमन्त्री आउनुहुन्छ केपी ओलीजी अनि मलाई बडो आश्चर्य लाग्छ बडो नौलो लाग्छ यो देशलाई कसरी विकास गर्ने भन्ने कुरा भन्दा पनि मान्छेहरूको स्वभाव कसरी परिवर्तन गर्ने भन्ने कुरामा स्पष्ट हुन चाहन्छु मैले हरेक कुराहरू बोले टुडी खेलमा कुवा बढाउँछु भन्दा यो तेलको कुवा हाँसेरै उडाउनु भयो चाइनाबाट रेल ल्याउँछु भन्दा पनि हाँसेरै उडाउनु भयो कति साथीले बाल्टिनमा पानी ल्याएर चाहिँ कागजको जहाज बनाएर पनि हाँस्नुभयो हेर्नुहोस् त्यही भएको हुनाले मैले अहिले सबै कुरालाई अगाडि बढाउँदै हाँस्ने कुनै पनि कुरा गरेर छोडिदिन्छु क्या धन्यवाद उहाँले चाहिँ यसरी दिनुहुन्छ होइन त्यसपछि म अलिअलि लोकदोरी गायकहरूको पनि गर्छु होइन सुनाइदिइहालौँ अब क्यारिकेचर भन्नुभएको छ होइन ओके पशुपति शर्मा उहाँको नक्कल डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही ए मलाई दुबई पनि यही ए मलाई जापान पनि यही ए मलाई मलेसिया यही हे लैनु भैँसी धुन्छु दुई गिलास दुध खान छु ए मलाई बियर पनि यही हो मलाई पोसिलो नि यही ए मलाई रसिलो नि यही उहाँले चाहिँ यसरी गाउनुहुन्छ होइन अनि त्यस्तै रामजी खानले कसरी गाउनुहुन्छ अलिकति म नक्कल गर्छु उहाँको पनि है जस डिटु चाहिँ नहोला अलिअलि उहाँको स्वभाव चाहिँ हे कति राम्री तिमी
आखा झिमी झिमी सालको बारम्बार निधारै मालेकेसी हे पक्की पुरा हुन्छ निधारै मालेकेसी आखा लोभी मन पापी भयो तिमीलाई देखेसी उहाँले चाहिँ यसरी होइन त्यस्तै अब बद्री पङ्गिनीले गाउनु भयो भने ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासुले लखेटिन् ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा उहाँले चाहिँ यसरी गाउनुहुन्छ होइन गर्छु धेरैजनाको चाहिँ एकदमै एकदमै राम्रो गर्नुहुँदो रहेछ र धन्यवाद तपाईँलाई तपाईँको आफ्नो समयको बावजुद व्यस्ततामा पनि यहाँसम्म आएर चाहिँ समय दिनुभयो र अब अन्तिममा तपाईँले जाँदा जाँदै तपाईँलाई हेर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ सबैमध्ये धन्यवाद ज्ञापन गर्छु भोटखोला अनलाइन टेलिभिजनको सम्पूर्ण परिवारलाई होइन मलाई एउटा अवसर दिएर यहाँसम्म ल्याएर आफ्नो मनको कुराहरू दर्शक श्रोतासम्म पुर्याउन अनि उहाँहरूका सल्लाह सुझाव कमेन्ट मार्फत भए पनि आफूले एउटा सिक्ने अवसर दिनुभयो सबैलाई त्यही हो मबाट हुने कमी कमजोरीहरू चाहिँ उत्थान गरिदिनु होला बताइदिनु होला र मैले कतिलाई लाग्छ होला नयाँ क्यारेक्टरहरू कसैले गर्दैन अर्काको देखासिकी मात्रै म तपाईँहरूको माया ममता पाएँ भने मैले आफ्नै पन पनि केही ल्याउने तर्खरमा छु होइन जाँदा जाँदै फेरि हरि पनि लिन्छु नि म जति पनि यो अनलाइन हेर्नुहुन्छ नि छेउमा आउने घन्टी बजाउने रातो चिन्नामा सब्सक्राइब गर्ने त्यसपछि परेको बेहोर्ने यो दामी दामी भिडियोहरू चाहिँ मिलाएर हेर्ने है तल धन्यवाद